हेलो साथीहरु नमस्ते। यो भिडियोमा मैले स्यामसुङ मोबाइल फोनहरु स्क्रिन ब्ल्याक आउट अथवा स्क्रिनमा कालो भयो, कुनै कारणले स्क्रिन टच स्क्रिन त खुलेन भने कसरी फिक्स गर्ने, कसरी बनाउने भन्ने सम्बन्धमा देखाउन गइरहेको छु। नम्बर 1, फोर्स स्टार्ट गर्ने। फोर्स स्टार्ट गर्नको लागि भोल्युम बटन र यो पावर बटन एकैचोटी थिच्ने। 30 देखि 40 सेकेन्डसम्म स्यामसुङको लोगो नआउँदासम्म थिचिराख्ने। अब यसलाई छोड्ने। अब यो स्क्रिन अन भयो। फोर्स स्टार्ट गरेपछि धेरै जसो मोबाइल त चल्ने हुन्छ र स्क्रिन ब्याकअप हुन्छ। कथम कदाचित यो ब्याकअप भएन भने नम्बर 2, बिस्तारै औँलाले थिच्ने। क्यामेरा माथि रुमाल राखेर यसमा पनि बिस्तारै अगाडि पछाडि थिच्ने। यति गरेपछि फेरि अघिकै आइडिया फोर्स स्टार्ट गर्ने। मानिलिउँ तपाईको यति गर्दा पनि चलेन भने नम्बर 3 मा मसाज गर्ने, स्क्रिन मसाज गर्ने। सफ्ट टावल लिने तलदेखि माथिसम्म, फेरि फोर्स स्टार्ट गर्ने। नम्बर 4, फ्रिजमा राख्ने। स्क्रिन मसाज गर्दा समेत खुलेन भने फरमा यसरी बेरेर 15-20 मिनेट फ्रिजमा राखेपछि पुनः फोर्स स्टार्ट गर्ने। अब यो स्क्रिन अन भयो। यति गरेपछि तपाईको मोबाइल त पक्का पनि खुल्छ। यो भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो या कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला र कृपया युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्नुहोला। धन्यवाद।